नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनरपति भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ सन लाइफ इन्सुरेन्सको आइपिओ अन्तर्गत नै रहेर आज हामी कुरा गर्नेछौँ र भोलि चाहिँ सन लाइफ इन्सुरेन्सको आइपिओको चाहिँ पहिलो कारोबार हुन जाँदैछ र सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। भोलि हाम्रो यसको पोजिटिभ सर्किट लाग्न नसक्ला कि नसक्ला, कम्पनीको जुन अहिले तत्काल मूल्यहरू सेयर मार्केटमा चाहिँ जति पनि आए लाइफ इन्सुरेन्सको मूल्यहरू हेर्ने भने एकदम तल्लो स्तरको बिन्दुमा रहेको छ, त्यसै कारणले सन लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ कतिसम्म पुग्न सक्ला सोको बारेमा चाहिँ भिडियोमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र आज चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ सेयर मार्केटहरूको निम्ति चाहिँ, किनकि आज नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र अर्थमन्त्री बिच चाहिँ भेटवार्ता भइरहेको र सो बैठक अनुसार चाहिँ जुन 12 करोडको सीमा रहेको छ सीमा पनि हटाउने भनेर चाहिँ चर्चा परिचर्चा चाहिँ चलिरहेको छ विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ हामीले हेर्न पाइरहेका छौँ। सोको फाइदा चाहिँ सन लाइफ इन्सुरेन्सको भोलि ओपनिङमा होला कि नहोला सोको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसिसको चाहिँ तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ। र सन लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ तपाईँको फ्यामिलीमा कतिजनालाई कति किता परेको छ र यसको मूल्य कतिमा पुग्यो खण्डमा चाहिँ बेच्ने तपाईँले योजना बनाउनु भएको छ, कृपया तल कमेन्ट गर्नुहोला। सन लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ भोलि बिहिबार चाहिँ यसको पहिलो दिन चाहिँ ओपनिङ रेन्जमा जाँदैछ साथीहरू, र यसको ओपनिङ रेन्जको लागि चाहिँ 158 रुपियाँ 41 पैसा चाहिँ यसको नेटवर्क भएको हुनाले सोही नेटवर्कको चाहिँ 158 रुपियाँ 41 पैसादेखि चाहिँ 475 रुपियाँ 23 पैसासम्म चाहिँ यस कम्पनीको चाहिँ भोलि ओपनिङ रेन्ज तोकिनेछ र सोही अनुसार चाहिँ भोलि कारोबार हुनेछ। र भोलिको दिनमा चाहिँ हाम्रो पोजिटिभ सर्किट लाग्ला कि नलाग्ला भन्ने कुरो भोलि नेप्सेको कारोबारले पनि देखाउनेछ। नेप्सेमा अहिले भोलि पोजिटिभ सुधार लागेको खण्डमा जुन सञ्चार माध्यमहरूमा चाहिँ अहिले ठुलो मात्रामा खबर आइरहेको छ, जुन नेपाल राष्ट्र ब्याङ्कका जुन नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनु जुन अधिकारी उहाँले चाहिँ अहिले अर्थमन्त्रीसँग चाहिँ भेटवार्ता गरेको र भेटवार्ताको क्रममा चाहिँ जुन 12 करोडको जुन सीमा तोकिएको थियो र सोही सीमाबाट गत भदौदेखि चाहिँ हाम्रो लगानीकर्ताहरू चाहिँ एकदम निरुत्साहित भएको हतोत्साहित भएको भनेर लगानीकर्ताहरूले चाहिँ बारम्बार गुनासो गरिरहनु भएको, ठुला ठुला लगानीकर्ताहरूले जुन 12 करोडको जुन क्याप थियो सो क्याप चाहिँ हटाउने भनेर चाहिँ चारैतिरबाट दबाव आइरहेको र अर्थमन्त्रीहरू पनि दबाव आइरहेको कारणले गर्दाखेरि चाहिँ यसले अर्थमा के अरे हाम्रो सेयर मार्केटमा चाहिँ एउटा राम्रो उछाल ल्याउँछ भनेर कतिपयले भन्नु भइरहनु भएको छ। र सो यदि उछाल आएको खण्डमा सोको हल्का भए पनि सन लाइफ इन्सुरेन्सलाई असर पर्ने नै छ, त्यसमा यदि पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल हुनेछ, किनकि यदि लगानीकर्ताहरूले होल्ड गरेको खण्डमा मात्रै यदि लगानीकर्ताहरूले होल्ड गर्नु भएन भने त जस्ताको तस्तै हुनेछ र त्यो न्युज पनि भोलि आउँछ कि आउँदैन। यदि त्यो न्युज आएको खण्डमा चाहिँ सन लाइफ इन्सुरेन्समा एकदम राम्रो प्रभाव पर्ने देख्छु साथीहरू मैले चाहिँ, किनकि भोलि पोजिटिभ सर्किट जुन 10% सर्किट चाहिँ पोजिटिभ सर्किट लाग्ने सम्भावना चाहिँ एकदम प्रबल हुन्छ साथीहरू, किनकि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ जुन हाम्रो 475 रुपियाँ चाहिँ यसको ओपनिङ रेन्ज तोकिएको छ त्यसमा चाहिँ 10% सर्किट लाग्दाखेरि जुन 47 रुपियाँ हुनेछ 47 रुपियाँ चाहिँ यस कम्पनीमा थप आएर चाहिँ थपिनेछ, जुन चाहिँ हाम्रो लागि एकदम खुसीको कुरा रहेको छ। किनकि खुसीको कुरा किन रहेको छ भन्दाखेरि जुन हामीले यतिका दिनसम्म रिलायबल लाइफ इन्सुरेन्सको हामीले हेऱ्यौँ, किनकि पहिलो दिन पोजिटिभ सर्किट लाग्न सकेन एकदम दुःखको कुरा रहेको थियो, किनकि त्यो सेयर चाहिँ अत्याधिक मात्रामा धेरै लगानीकर्ताहरूसँग पनि थियो र म्युचुअल फन्डले पनि ठुलो मात्रामा कित्तामा चाहिँ हिजै कारोबार गरेको हामी हेर्न सक्दछौँ र सोहीको अपेक्षा चाहिँ हामी सन लाइफ इन्सुरेन्समा नपरोस् भनेर हामी अपेक्षा गर्न सक्छौँ। यदि म्युचुअल फन्डले पनि भोलि राम्रोसँग होल्ड गर्यो र 10 कितावाला लगानीकर्ताहरूले पनि राम्रोसँग होल्ड गरि नै रहनु भएको छ र भोलि पनि यदि राम्रै होल्ड भएको खण्डमा चाहिँ 10% सर्किट लाग्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ साथीहरू, किनकि यसमा चाहिँ तपाईँको जुन 47 रुपियाँ चाहिँ यदि यसमा हाम्रो लागेको खण्डमा चाहिँ भोलि 517 रुपियाँ चाहिँ तपाईँको यसमा पोजिटिभ सर्किट लागेको खण्डमा 517 रुपियाँ हुनेछ र 10 किताको चाहिँ हाम्रो 5170 रुपियाँ चाहिँ 10 किताको पाउनेछ, जुन हामीले लगानी गरेको 2390 रुपियाँ छ जुन 10 किताको लागि, त्यसको चाहिँ डबल हुने साथीहरू। र यस सन लाइफ इन्सुरेन्समा चाहिँ यदि नेपाल सेयर मार्केटमा चाहिँ यदि सकारात्मक सुधार हुँदै गएको खण्डमा चाहिँ यसले 2-3 सर्किट हान्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको साथीहरू, किनकि यो रिलायबल लाइफ इन्सुरेन्सभन्दा हल्का थोरै चाहिँ थोरै मात्रामा चाहिँ धेरै पनि त्यस्तो धेरै चाहिँ होइन तर थोरै मात्रामा चाहिँ सेयर सप्लाईको हिसाबले पनि कम छ, किनकि रिलायबल लाइफ इन्सुरेन्सको 9,60,000 किता थियो भने चाहिँ यस कम्पनीको चाहिँ करिब आइएमई लाइफ इन्सुरेन्सको पनि 9,60,000 किता सेयर सप्लाई जुन जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन भएको थियो 6 लाख म्युचुअल फन्डमा थियो भने चाहिँ यस कम्पनीको चाहिँ करिब 76
7,68,000 जना लगानीकर्ताहरूसँग मात्र 10 किता सेयर रहेको छ भने म्युचुअल फन्डसँग पनि 4,80,000 किता रहेको छ। यदि म्युचुअल फन्डले पनि 2-3 दिनसम्म होल्ड गर्यो र यदि नेप्सेमा सुधार आयो भने भोलि जुन 12 करोडको यदि क्याप हटेको एउटा सूचना मात्र जारी गरेको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले एकदम राम्रो मात्रामा चाहिँ बुम आउने देख्छु म। बुम भने त्यस्तो ठुलो चाहिँ नआउला तर 2200-2300 आसपासमा चाहिँ मार्केट एक हप्ताभित्रमा पुग्न सक्ने सम्भावना हुनेछ र सो मार्केट पुगेको खण्डमा त सन लाइफ इन्सुरेन्समा 2-3 सर्किट त अवश्य लागिहाल्छ र 600 भन्दा माथि जाने सम्भावना पनि प्रबल हुने साथीहरू। त्यसको लागि चाहिँ हामीले अत्याधिक मात्रामा होल्ड गर्नुपर्ने हुन्छ तर त्यो चाहिँ अब भोलिकै नै हामी देख्न सक्छौँ कतिवटा सर्किट लाग्छ लाग्दैन किनकि सेयर मार्केट भनेको कहिले पनि भविष्यवाणी पूर्ण रूपमा लागू हुँदैन। सेयर मार्केट भनेको जहिले पनि घटनाको खेल हो। यसमा सेयर सप्लाई एन्ड डिमान्डको हुन्छ। सानो सानो इस्युले पनि यसमा राजनीतिक समस्याको इस्युहरूले पनि गडबड भइरहेको हुन्छ। अब त्यो के घटनाले भोलि घटनाले के गर्ला भन्ने कुरा भोलि नै हामी हेर्न सक्दछौँ तर सनलाइफ इन्सुरेन्सको हाम्रो तत्कालको निम्ति मूल्य चाहिँ हामीले 600-700 रुपियाँ चाहिँ हामीले बनाएर राख्नुपर्छ साथीहरू किनकि तपाईँलाई यदि राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ त्यो बेच्नै पऱ्यो खण्डमा पनि। यदि बेच्नु छैन भने चाहिँ मजाले तपाईँले होल्ड गरेर राख्नुहोला किनकि अबको 3-4 महिना चाहिँ तपाईँले होल्ड गरेको खण्डमा चाहिँ यो कम्पनीले बोनस दिने सम्भावना प्रबल रहेको छ किनकि यो कम्पनीले यसअघि नै आइपिओ निष्कासन गर्नुभन्दा अगाडि नै बोनस 35% चाहिँ बोनस दिने भनेर घोषणा गरेको थियो र यस कम्पनीको हाल चाहिँ करिब 3,20,00,000 रुपियाँ रहेको छ र 16 चाहिँ यस कम्पनीलाई 5,00,000,000 रुपियाँ आफ्नो पुँजी पुर्याउनु पर्ने अनिवार्य बाध्यता रहेको छ। त्यसको निम्ति 1,80,00,000 रुपियाँ चाहिँ यस कम्पनीलाई आवश्यकता पर्दछ। सो चाहिँ यस कम्पनीले कि त राइट्स निष्कासन गरेर पुँजी वृद्धि गर्नेछ भने वा कि त बोनस सेयर बाँडेर लगानीकर्ताहरूलाई पुँजी वृद्धि गर्नेछ र यदि बोनस सेयर बाँडेर पुँजी वृद्धि गर्ने भनेर वार्षिक सभाबाट यस कम्पनीले घोषणा गरेको खण्डमा चाहिँ 35% चाहिँ हरेक लगानीकर्ताहरूले चाहिँ बोनस सेयर पाउनुहुनेछ साथीहरू। र त्यसको लागि चाहिँ बोनस सेयर यदि आएको खण्डमा 800-900 चाहिँ यस कम्पनीको मूल्य प्रबल सम्भावना रहेको छ। त्यसैले आत्तेर चाहिँ अहिले पैसाको आवश्यकता नहुँदा नहुँदै बेच्नुपर्ने कुनै आवश्यक त छैन। म त के भन्छु भन्दाखेरि लगानीकर्ताहरूलाई तपाईँहरू त इन्भेस्टर बन्ने कि ट्रेडर बन्ने भन्ने कुरो चाहिँ अहिले नै फिक्स गरिहाल्नु। ट्रेडर बन्ने भनेको जुन मान्छेले चाहिँ हप्तै पछि किन्ने बेच्ने गर्छ त्यसलाई ट्रेडर भन्छ भने इन्भेस्टर भनेको त्यो मान्छे हो जसले 1 वर्षभन्दा माथि चाहिँ कुनै पनि कम्पनीको सेयरलाई चाहिँ होल्ड गरेर राख्छ। तर कस्तो कम्पनीको सेयर जसको नेटवर्क राम्रो छ जसको इपिएस राम्रो छ जसको वार्षिक रिपोर्टहरू हेर्दाखेरि सबै चिज राम्रो छ 3-3 महिनाको क्वार्टर रिपोर्टहरू पनि सबै राम्रो छ भने त्यस्तो कम्पनीहरूलाई चाहिँ तपाईँले मजाले चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ। र यस कम्पनीलाई यदि बुल मार्केटसम्म पनि होल्ड गरेर राख्नुभयो खण्डमा त सजिलै तपाईँले 1200-1300 सजिलै पाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि कतिपय लगानीकर्ताहरू कति समयसम्म होल्ड गर्नु भन्नुहुन्छ यदि तपाईँलाई पैसाको आवश्यकता छैन भने त सेयर मार्केटलाई जहिले पनि तपाईँ राम्रो कम्पनीलाई त राम्रोसँग जहिले पनि होल्ड गरेर राख्नुहोला तर कुनै पनि कम्पनी त ठिकै छ भने पनि एटलिस्ट बुल मार्केटसम्म त होल्ड गर्नुहोला किनकि बेरिस मार्केटमा भनेको जति सक्दो आफूले चाहेको खण्डमा सेयर किन्ने हो सस्तो मूल्यमा र बुल मार्केटको निम्ति होल्ड गरेर राख्ने हो र बुल मार्केटमा एकैचोटि चाहिँ तपाईँले सेल गर्नुभएको खण्डमा चाहिँ तपाईँले घटीमा पनि 2 गुणासम्म पनि तपाईँले नाफा लिन सक्नुहुन्छ। थोरैमा पनि कति हाइड्रोपावर कम्पनीहरूमा त 3-4 गुणासम्म पनि बुल मार्केटमा तपाईँको बेरिस मार्केटमा किनेको सेयर बुल मार्केटसम्म आइपुग्दाखेरि 3-4 गुणासम्म पुगेको पनि रेकर्ड रहेको छ। त्यस कारणले गर्दाखेरि होल्ड गर्नुभएको खण्डमा चाहिँ एकदम राम्रो लाभांश लिन सक्नुहुने साथीहरू। भोलि यस कम्पनीको 11 बजे चाहिँ कारोबार रहेको छ। एकदम राम्रो होस् सबै साथीहरूलाई एकदम शुभकामना रहेको छ। तपाईँको के धारणा रहेछ कि तपाईँ कमेन्ट गर्नुहोला।